सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास। एबी न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अध्यादेश भनेको आपतकालीन कानुनी व्यवस्था हो र वास्तवमा कानुन बनाउने काम संसदको हो, सांसदज्यूहरूको हो। त्यसकारण नै सांसदज्यूहरूलाई अङ्ग्रेजीमा ल मेकर अथवा कानुन निर्माता भनिएको हो। तर यतिखेर संसदको बैठक डाक्न केवल आजको दिनमा गन्ने हो भने 18 दिन बाँकी छ र पुस 17 गतेभित्र बसिसक्नु पर्नेछ प्रतिनिधि सभाको बैठक, राष्ट्रिय सभाको बैठक। तर यतिखेर प्रधानमन्त्रीले जसरी आफ्नै पार्टीलाई छलेर, संसदलाई छलेर मन्त्री परिषदमा एजेन्डा नै नलगिकन उपसभामुख पद खाली राखेर र प्रमुख प्रतिपक्षी दलका नेतालाई समेत विश्वासमा लिन नसकेर सभामुखलाई पनि विश्वासमा नलिएर ल्याएको अध्यादेशले जसरी संवैधानिक निकायहरूमा नियुक्ति गर्दैछ, यसप्रति धेरैको आपत्ति छ, धेरैको चासो छ र आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टीका अधिकांश बहुमत सचिवालयका सदस्यहरूले यसप्रति आपत्ति जनाएका छन्। संविधानविद र कानुनविदहरूले आपत्ति जनाइरहेका छन्। तर प्रधानमन्त्रीको सचिवालय भन्दैछ कामै गर्न नसक्ने परिस्थिति आइसकेपछि र सभामुख एउटा गुटको गोटी बनेका कारणले गर्दा आपतकालीन स्थितिमा अध्यादेश ल्याउनु परेको दाबी गरिरहेको छ। र यतिखेर विभिन्न संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग लगायत महिला आयोग, दलित आयोग, समावेशी आयोग, जनजाति आयोग, थारू, मधेसी, मुस्लिम, राष्ट्रिय स्रोत तथा वित्त आयोगमा करिब 45 भन्दा बढी नयाँ नियुक्ति गर्नुपर्ने अवस्था छ। र यसभन्दा अगाडि यस्ता संवैधानिक निकायका नियुक्तिहरू भागभण्डामा हुने गरेको थियो। प्रतिपक्षी दललाई पनि भाग लगाउने गरिएको थियो र दलको गुटहरूलाई पनि भाग लगाउने गरिएको थियो। तर यतिखेर जसरी प्रधानमन्त्री एकल ढङ्गबाट अगाडि बढिरहेका छन् र समग्रतामा भन्दाखेरि अहिले संविधान मिच्ने काम भएको छ, लोकतन्त्रको मर्ममाथि प्रहार भएको छ भन्ने आलोचना भइरहेको छ र प्रधानमन्त्रीको र बालुवाटरको आफ्नै तर्क छ। आखिर यो अध्यादेश संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 लाई संशोधन गर्न ल्याइएको अध्यादेश जसरी राष्ट्रपतिले यसको मसी सुक्न नपाउँदै अनुमोदन गर्नुभयो र जसरी अध्यादेश आएकै दिनमा अहिले साँझै संविधान परिषदको बैठक बसेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतमा प्रमुख आयुक्तहरू नियुक्ति गर्ने प्रक्रिया भइरहेको छ, यसले के सन्देश दिन्छ? के प्रतिपक्षले भने जस्तो साँच्चै यसले संविधानको मूल मर्ममाथि, लोकतन्त्रमाथि प्रहार गरेको हो अथवा यस्ता संवैधानिक निकायहरूमा हुने हिजोको भागभण्डाको निरन्तरता हुन नसकेका कारणले मात्रै विरोध भएको हो त? आखिर के हो? यसबारेमा हामी कुराकानी गर्छौँ। प्रतिपक्षी दलका एकजना नेता, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडसँग हामी कुराकानी गर्छौँ। हामीसँग प्रत्यक्ष हुनुहुन्छ। हजुर बालकृष्णजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। हजुर, अब यो संवैधानिक परिषद सम्बन्धी आएको अध्यादेशलाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ? अब अहिले प्रधानमन्त्रीले जुन ढङ्गले अगाडि बढ्न खोज्नु भएको छ त्यसमा हाम्रो संविधानको जुन मूल प्रावधानहरू हो त्यस प्रतिकूलतामा चाहिँ नि उहाँ अगाडि बढिरहनु भएको छ र अझै त्यसलाई चाहिँ नि अगाडि लान चाहनुहुन्छ। र अहिले जुन ढङ्गले अब सदनको बैठक बोलाउनु पर्ने हो, हजुर, झन्डै 6 महिना हुन थालिसक्यो सदनको चाहिँ नि बैठक नबोलाएको र बजेट अधिवेशनमा एकदमै चाहिँ नि हठात र आकस्मिक रूपमै सदनको अन्त चाहिँ नि सरकारले गर्यो। त्यतिखेर पनि त्यो चाहिँ नि स्वाभाविक थिएन र अहिले लामो समयदेखि हामीले चाहिँ नि सदनको बैठक बोलाउनुहोस् भनेर प्रधानमन्त्रीजीलाई सरकारलाई आग्रह गरिरहेका छौँ। सदनको बैठक बोलाएर अब सदनमै चाहिँ नि यदि आवश्यक छ भने त्यहाँ विधेयकहरू ल्याउने, त्यसलाई छलफल गर्ने, त्यसलाई पास गर्ने प्रक्रियाबाट अगाडि बढाउनु पर्ने हो। त्यो पाटोमा कुराकानी गर्नुभन्दा अगाडि अहिले प्रधानमन्त्रीको सचिवालय के भनिरहेको छ भने झन्डै 3 वर्ष भयो संवैधानिक निकायहरूमा नियुक्ति हुन नसक्या, त्यसकारण छिटो छिटो गर्नुपर्ने अवस्था थियो। कहिले प्रतिपक्षी दलको नेता नआइदिने, कहिले सभामुखै नआइदिने, त्यसकारणले कोरमै नपुग्ने र सर्वसम्मति हुनुपर्ने यो पनि भएन। त्यसकारण बहुमतबाट निर्णय गरेर काम गर्नको लागि बाटो खुलाएको भन्ने दाबी छ नि त? होइन, संविधानको जुन प्रावधान छ
कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको शक्ति सन्तुलनको चाहिँ नि शक्ति पृथ्वीकरणको जुन सिद्धान्त चाहिँ नि हाम्रो संविधानले स्वीकार गरेको छ त्यो सिद्धान्तलाई त प्रधानमन्त्रीले उठाउन सक्नुहुन्न नि त। र संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेताको चाहिँ नि प्रबन्ध गरिएको छ त्यहाँ। उहाँहरूको बिचमा चाहिँ नि तपाईँलाई सहमत गरेरै संवैधानिक परिषदमा नियुक्ति गर्नुपर्ने चाहिँ प्रावधान पनि छ। त्यो प्रावधान चाहिँ नि हाम्रो जुन शासन पद्धति हो त्यो शासन पद्धतिकै चाहिँ नि एउटा निरन्तरता हो। त्यो निरन्तरतालाई प्रधानमन्त्रीले चाहिँ नि त्यसलाई उल्टाउन उहाँले सक्नुहुन्न नि। त्यसले गर्दाखेरि हिजो चाहिँ प्रधानमन्त्री भइसकेपछि यो होला। तर हेर्नुहोस् त, सर्वसम्मतिले भन्दा पनि अन्य यस्ता खालका समिति र निकाय र उसमा पनि गणपूरक सङ्ख्या अथवा बहुमतको सङ्ख्याले निर्णय गर्ने, यसमा चाहिँ सर्वसम्मति नै किन चाहियो? 3 वर्षदेखि नियुक्ति गर्न सकिएन, संवैधानिक निकायहरू खाली भए, त्यसकारण कामै गर्न सकिएन भन्ने तर्क छ नि प्रधानमन्त्रीको। यसमा दम छ कि छैन? होइन, यही संवैधानिक परिषदले अहिलेकै प्रधानमन्त्रीको अध्यक्षतामा बसेको संवैधानिक परिषदले पनि त कतिपय अब निकायहरूको नियुक्ति गरेका छ नि त। योभन्दा अगाडि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ अध्यक्षमा नियुक्ति गरेकै हो, निर्वाचन आयोगको चाहिँ प्रमुखमा नियुक्ति गरेकै हो र कतिपय ठाउँमा चाहिँ नियुक्ति गरेकै छ। तर त्यस कारणले चाहिँ संवैधानिक परिषदको अहिलेको प्रबन्धले नियुक्ति गर्न सकिएन भनेर प्रधानमन्त्रीले भन्न पाइँदैन। तर 3 वर्ष भयो त हैन र खाँडजी? नियुक्ति नभए त 3 वर्ष भयो त। संवैधानिक निकायका अहिले 45 भन्दा बढी पदहरू खाली छन्। यहाँका पदाधिकारीहरूसँग गम्भीर छलफल र बहस पनि नगर्ने, गम्भीर गृह कार्य पनि नगर्ने र उहाँले चाहिँ आफूलाई मन परेका मान्छेहरूलाई अब राज्य शक्तिको चाहिँ दुरुपयोग गरेर आफ्नो चाहिँ शासन सत्ता टिकाउनका लागि नै आफ्ना नजिकका केही आसेपासेहरूलाई भर्ना गर्ने जुन मनसुबा राख्नु भएको छ त्यो मनसुबा त पुरा हुन सक्दैन नि। त्यसले गर्दाखेरि अब उहाँले नै गृह कार्य नगरेका कारणले, उहाँले नै चाहिँ तपाईँलाई आवश्यक छलफल र परामर्श नगरेका कारणले नियुक्ति हुन नसकेका हो। आफ्नो कमजोरी ढाकछोप गर्ने र आफ्ना आसेपासे र आफ्ना चाहिँ तपाईँलाई नजिकका मान्छेलाई नियुक्ति गरेर अनि राज्य शक्तिको चाहिँ सम्पूर्ण संयन्त्रलाई चाहिँ कब्जा गर्ने, त्यो मनसुबाबाट, निरङ्कुशताको मनसुबाबाट लोकतन्त्रलाई नै कमजोर गराउने, संविधानलाई नै कमजोर गराउने जुन धारणा अगाडि बढाउनु भएको छ त्यो बिल्कुल गलत हो। त्यही त होइन, तपाईँको जवाबले थुप्रै प्रश्नहरू जन्माए होइन। हिजो चाहिँ तपाईँहरूको हेर्नुहोस् न, प्रतिपक्षी दलको पनि त्यहाँ भागवण्डा चल्थ्यो, सत्तारूढ दलकै गुटहरूको पनि संवैधानिक निकायमा भागवण्डा चल्थ्यो। त्यसरी नियुक्ति गरे भए चाहिँ लोकतन्त्र पनि बस्ने, सबै ठिकठाक हुने। अहिले चाहिँ गलत भयो भन्ने यहाँको तर्क हो? हामीले प्रधानमन्त्रीलाई भागवण्डा गर्नुहोस् भने होइन, संवैधानिक परिषदले कुन आयोगमा कसलाई नियुक्ति गर्ने त्यसमा चाहिँ त उहाँ पारदर्शी हुनु पर्यो नि त। परिषदका सदस्यहरूलाई फलानु मान्छे उपयोगी छ, फलानु मान्छे उपयुक्त छ, फलानु मान्छेको योग्यता पुग्छ भनेर भन्नु सक्नु परेन। र नि उहाँले चाहिँ नि आफ्ना चाहिँ नजिकका आसेपासेलाई मात्रै भर्ना गरेर अनि राज्य शक्तिको चाहिँ दुरुपयोग गर्ने, अनि त्यसपछि तपाईँलाई अरू सबैलाई चाहिँ दुःख दिने, आफ्नै पार्टीका चाहिँ नेता र कार्यकर्तालाई पनि दुःख दिने, प्रतिपक्षका चाहिँ साथीहरूलाई पनि दुःख दिने, राज्य शक्तिलाई चाहिँ प्रयोग गर्ने र उहाँको पार्टीमा झगडा हुन्छ, मारपिट हुन्छ, पार्टीकै एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई हत्या गर्छ। अघि पर्सामा वीरगञ्जमा देखिएन? अनि मान्छेको चाहिँ हत्या भएको छ, हत्या हुँदाखेरि पनि तपाईँलाई जाहेरी दर्ता हुँदैन, हत्याको कारवाही हुँदैन, छानबिन हुँदैन, गिरफ्तारी हुँदैन। त्यसकारण राज्य शक्तिलाई अहिले उहाँले जुन ढङ्गले निरङ्कुश ढङ्गले चाहिँ चलाउन खोज्नु भएको छ र त्यो निरङ्कुशतालाई अझै बढाउनका लागि नै उहाँले यो संवैधानिक परिषदको चाहिँ तपाईँलाई अध्यादेश ल्याउनु भएको हो। बिल्कुलै संविधानको पनि प्रतिकूल छ, संविधानको भावनाको प्रतिकूल छ र नेपालमा जुन ढङ्गले चाहिँ हामीले लोकतान्त्रिक शासन पद्धतिलाई अगाडि बढाएका छौँ त्यसको पनि प्रतिकूल छ। त्यसो भए खालको चाहिँ निरङ्कुशता थपर्न खोज्नुभयो भने अहिले ओलीको प्रवृत्तिको खिलाफमा, ओली सरकारको खिलाफमा चाहिँ नि ठुलो जनआन्दोलन हुनेछ। खाँडजी, त्यसो भए नेपाली कङ्ग्रेस के गर्छ अब भन्ने प्रश्न सुन्नुभन्दा अगाडि अर्को एउटा प्रश्न। यतिखेर सभामुख चाहिँ गुटको एउटा दलको होइन, पूर्व उहाँ त नेकपाको सदस्य हुनुहुन्न, अहिले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता छैन उहाँको, उहाँ सभामुख हो होइन। सभामुख चाहिँ नेकपाको एउटा गुटको गोटी बनेका कारणले प्रधानमन्त्री बाध्य हुनुभयो संविधान कार्यान्वयन गर्नको लागि। संविधान भनेको कार्यान्वयन गर्ने भनेको संवैधानिक परिषदमा लामो समयदेखि नियुक्ति हुन सकेको थिएन। त्यसकारण सभामुखप्रति चाहिँ प्रश्न उब्जिन्छ कि उब्जिँदैन? होइन, अब संवैधानिक परिषदका सदस्यहरूले
अब फलानु आयोगमा फलानु चाहिँ संवैधानिक नियुक्तिमा फलानु मान्छे उपयुक्त छ कि छैन भनेर चर्चा गर्ने, बहस गर्ने, छलफल गर्ने चाहिँ अधिकार त छ नि त। छ त, बैठकै बस्न सकेन नि त, कोरमै पुगेन। हेर्नुस् त उहाँको एउटा जुन प्रधानमन्त्रीले संवैधानिक परिषदको कसैसँग पनि परामर्श र सल्लाह नगर्ने र संवैधानिक परिषदको चाहिँ प्रतिनिधि सभाको उपसभामुख पनि सदस्य हुनुहुन्छ र यत्रो 1 वर्षसम्म चाहिँ उपसभामुखै खाली राख्ने। उपसभामुखको निर्वाचनका लागि सरकार तयार हुनु पर्यो नि त। हामीले प्रधानमन्त्रीसँग पनि भनेका छौँ, सरकारसँग पनि भनेका छौँ, पब्लिकली पनि भनेका छौँ, सदनमा पनि भनेका छौँ, प्रधानमन्त्रीलाई भेटेर पनि भनेका छौँ, तर उपसभामुखको चाहिँ टुङ्गै नलाइकन सदनको अन्त गरिदिनु भयो। यहाँ 6 जना पदाधिकारी मध्येमा त 1 जना पदाधिकारी उपसभामुखको पद रिक्त हुने अवस्था त स्वयं सरकारको कारणले, प्रधानमन्त्रीको कारणले, सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारणले भयो नि त। हामी संसदीय लोकतन्त्रमा छौँ, संसद भनेको प्रतिपक्षको हो होइन। प्रतिपक्ष अहिले संसदको बैठक स्थगित भएको 6 महिनाभन्दा बढी बैठक स्थगित गर्न हुन्न भन्ने स्पष्ट संवैधानिक प्रावधान छ। गत असार 18 मा 6औं अधिवेशन स्थगित भएको, अब पुस 17 गतेभित्र 7औं अधिवेशन सुरु गर्नुपर्छ। न त प्रतिपक्षीय नेपाली कांग्रेस जसको चाहिँ थलो हो संसद, न उसलाई संसद सुचारू गर्नको लागि सुरु गर्नको लागि चिन्ता छ। अब सत्तारूढ दल त आफ्नै दलको हेर्नुस् त जुन खालको समस्या भोगिरहेको छ, उसलाई त संसद बैठक किन डाक्नु पर्यो? किनभने गुटको राजनीति भोलि संसदको बैठकमा पट्टाक्षेप हुन्छ, त्यसकारण उसलाई संसद चाहिया छैन। चाहिया कांग्रेसलाई हो, प्रतिपक्षलाई हुनुपर्ने हो, किनभने संसद भनेको प्रतिपक्षको थलो भनिन्छ क्यारे लोकतन्त्रमा होइन। तपाईहरुलाई पनि चिन्ताको विषय छैन नि त फेरि? होइन, अब नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले संसदको बैठक बोलाउनुस् भनेर चाहिँ हामीले सरकारसँग आग्रह गरेका छौँ, माग गरेका छौँ। हाम्रो पार्टीको सभापति आदरणीय श्रीवार देउवाले प्रधानमन्त्रीसँग बारम्बार संसदको बैठक बोलाउनुस् र अहिले चाहिँ नि संसदले चाहिँ नेपाली जनतालाई नयाँ विश्वास र भरोसा दिनुपर्छ, आशा जगाउनु पर्दछ र सरकारलाई चाहिँ सल्लाह सुझाव दिने हो, सरकारलाई जवाब दिने हो, त्यसलाई सकारात्मक लिनुस् र जनताको बारेमै चाहिँ सदनमा विषयहरू उठ्छन्, कुराहरू उठ्छन्, त्यसले सदनमा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले हाम्रो पक्षमा बोल्ने भन्ने एउटा भरोसा पनि जाग्छ र सरकारलाई काम गर्नलाई पनि त्यसले चाहिँ आड भरोसा हुन्छ। सरकारले, हामीले प्रतिपक्षले के भनेको छ, जनताले के भनेको छ, जनता जनप्रतिनिधिले के भनेको छ, जनताको जीवन रक्षा गर, महामारीको चाहिँ व्यवस्थापन नियन्त्रण गर, त्यही त। अब त्यसो हो भने उपचार गर, कसैको चाहिँ नि के अरे जीवधन चाहिँ नोक्सान हुनु भएन, अकालमा मृत्यु हुनु भएन, किन भने हो? त्यही त। त्यसो हो भने खाँडजी सुन्नुस् त, संसद अधिवेशनको 17 दिन अगाडि संवैधानिक प्रावधान अनुसार अबको 17 दिनमा संसद अधिवेशन डाकिसक्नुपर्छ। संसद अधिवेशनको 17 दिन अगाडि संसदलाई छलेर, पार्टीलाई छलेर हैन मन्त्री परिषदमा एजेन्डै नगएको भन्ने कुरो छ। मन्त्रीहरू आश्चर्य व्यक्त गरिरहनु भएको थियो कतिपय सम्बन्धमा हामीसँग नै, ओहो यस्तै भएछ, हामीले त समाचार हेरेर थाहा पायौँ भनिरहनु भएको छ। उपसभामुख पद खाली छ हैन, सभामुखलाई विश्वासमा लिन नसकेको, प्रमुख प्रतिपक्षी दलको नेतालाई विश्वासमा लिन नसकेको भन्ने कुरा छ। अनि तपाईहरुकै शब्दमा अझ कति त सर्वसत्तावादी र अधिनायकवादी काम भयो भन्ने कुरो तपाईकै उपसभापतिले, पार्टीका उपसभापतिले पनि बोलिरहनु भएको छ। यसरी आपतकालीन परिस्थितिमा ल्याउनु पर्ने अध्यादेश ल्याएर संवैधानिक निकायमा एकलौटी नियुक्ति गर्न खोजेपछि हैन, प्रधानमन्त्रीले भन्नु न यतिखेर त अब सत्तारूढ दलको पनि यहाँ कुरो भएन, सबै सत्तारूढ दल यता मिलेका छैनन्, त्यहाँ त मन्त्रीहरूलाई पनि जानकारी रहेनछ भनेपछि त तपाईहरुकै शब्दमा प्रधानमन्त्रीले एकल ढङ्गले गरेको यो संविधान मिच्ने कामको विरोधमा त्यसो भए नेपाली कांग्रेसले अब के गर्छ? नेपाली कांग्रेसले सबभन्दा पहिला विरोध गर्दछ। प्रधानमन्त्री ओलीजीले या नेपाल सरकारले जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ ल्याएको छ र जारी गरेको छ, यो बिल्कुलै गलत हो। यो अध्यादेश त कार्यान्वयन भइसक्यो, बैठक बसिसक्यो अध्यादेश र यसमा राष्ट्रपतिजीले पनि यो संविधानको प्रतिकूलमा, लोकतान्त्रिक शासन पद्धतिको प्रतिकूलमा भएको चाहिँ यो संवैधानिक परिषदको जुन विधेयक अध्यादेश थियो त्यसलाई रोक्नु पर्थ्यो। अस्ति भर्खरै चाहिँ तपाईले केही महिना अगाडि ल्याएर सरकारले फिर्ता गरेको अध्यादेशलाई फेरि पुनः त्यो अध्यादेशलाई अझै चाहिँ तपाईलाई कुरूप बनाएर, अझै चाहिँ विधिको शासनलाई चाहिँ तपाईलाई अझै कमजोर बनाएर जुन खालको अध्यादेश ल्याएको छ, त्यो अध्यादेशलाई राष्ट्रपतिले स्वीकार गर्नु हुने थिएन। जसरी प्रधानमन्त्रीले चाहिँ तपाईलाई आफ्ना मन्त्रीहरूलाई पनि थाहा नदिएर जुन ढङ्गले चाहिँ एकल रूपमा यो संवैधानिक परिषदको अध्यादेश ल्याउनु भएको छ र
राष्ट्रपतिले अविलम्ब चाहिँ मसी पनि सुक्न गर्न चाहिँ स्वीकृत गर्नुभएको छ। त्यो चाहिँ अत्यन्तै आपत्तिजनक छ र योलाई चाहिँ सरकारले अविलम्ब फिर्ता ल्याओस्। खारजी, तपाईले यसो भन्दै गर्दा यो अध्यादेश ऐनमा रूपान्तरण भएर कार्यान्वयन भइसक्यो। यही ऐन अनुसार अहिले संवैधानिक परिषदको बैठक बस्यो। रक्षाको लागि, संविधानको रक्षाको लागि नेपाली कांग्रेसले सङ्घर्ष गर्नुपर्ने हुन्छ, आन्दोलन गर्नुपर्ने हुन्छ। भनेपछि अब तपाईहरु संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन ऐन बनिसकेको छ यसको विरोधमा आन्दोलनमा जाने तयारी हो। त्यसो भए अन्त्यमा भनिदिनुस्। त्यसमा चाहिँ हामी सदनमा पनि सङ्घर्ष गर्छौँ र सडकमा पनि सङ्घर्ष गर्छौँ। हुन्छ। अन्य राजनीतिक दलहरूको र जनप्रतिनिधिहरूको पनि सहयोगको लागि हामी आग्रह गर्छौँ। तपाईहरुसँग पनि यसमा चाहिँ यो संविधानको प्रतिकूल र संविधानलाई कमजोर बनाउने हो, संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने हो, सरकारलाई चाहिँ निरङ्कुशताको दिशामा चाहिँ अगाडि बढाउन खोज्ने हो र त्यस कारणले तपाईहरु सबैले चाहिँ यसमा के अरे बडो गम्भीर बन्नुहोस् र सहयोग पुर्याउनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हुन्छ खाँडजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। ल धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता पूर्व मन्त्री बालकृष्ण खाँड। यतिखेर संवैधानिक परिषद सम्बन्धी आएको अध्यादेशका सम्बन्धमा र प्रधानमन्त्रीको सचिवालयले जनाइरहेको छ कामै गर्न नसक्ने परिस्थिति आइसकेपछि, संविधानको कार्यान्वयन गर्न नसक्ने परिस्थिति आइसकेपछि सभामुख राजनीतिक दलको गुटको गोटी बनेर संवैधानिक परिषदको बैठकमा अनुपस्थित भएर कोरम पुग्न नदिएर संवैधानिक परिषदले कुनै निर्णय नै गर्न नसक्ने यो आपतकालीन स्थितिमा अध्यादेश ल्याएको हामीले ल्याएका हौं भनेर दाबी गरिरहँदा तथ्यले के भनिरहेको छ भने कानुन बनाउने जिम्मेवारी अध्यादेश मार्फत देश चलाउन पाउनुहुन्न प्रधानमन्त्रीज्यू। तपाईँ हामी भनिरहेका छौँ संवैधानिक तरिकाबाट भएका केही प्रावधानलाई टेकेर तपाईँ जे गर्ने प्रयास गरिरहनु भएको छ। अबको 17औं दिनमा तपाईँले संसदमा यसलाई राखेर कानुन र ऐन बनाएर गरेको भए पनि त भइहाल्थ्यो। तपाईँले काम गर्न नसकेको भए 3 वर्षसम्म संवैधानिक निकायमा नियुक्ति हुँदा केही पनि बिग्रिएन। अबको 2 हप्ता नियुक्ति हुँदा के चाहिँ बिग्रिन्थ्यो यो देशमा त्यो तपाईले स्पष्ट पार्न सक्नु भएको छैन र जसरी तपाईले आफ्नै पार्टीलाई विश्वासमा लिन सक्नु भएको छैन, तपाईबाट लोकतन्त्रमा प्रतिपक्ष दललाई कसरी विश्वासमा ल्याउनु होला, अन्य निकायहरूलाई कसरी नेतृत्व दिनु होला भनेर आशा कसरी गर्ने, जसरी आफ्नै मन्त्री परिषदका सदस्यहरूको जानकारी बिना तपाईले जे गर्नुभएको छ र जसरी संसदलाई त छलि नै हाल्नुभयो, उपसभामुख पद किन खाली छन् लामो समय, यो तपाईसँग यसको उत्तर छ कि छैन। त्यसैगरी सभामुखलाई विश्वासमा लिन सकिन्थ्यो नि त, त्यसैगरी प्रतिपक्षी दलका नेतालाई विश्वासमा लिन सकिन्थ्यो। अध्यादेश ल्याइसकेपछि तपाईले डाकेको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा अनुपस्थित हुनुभएको छ र एकल ढंगबाट तपाईले केही समय त देश चलाउन सक्नुहोला। सबैको समग्रतामा, सबैको साथ र ऐक्यबद्धतामा देश चलाउनु पर्ने तपाईको जिम्मेवारी हो। संविधानको मूल मर्म पनि त्यही हो। संविधानका केही प्रावधानमा टेकेर एकल ढंगबाट देश चलाउँछु भनेर यदि कसैले सोच्यो भने कालखण्डको समयको यो बिन्दुमा यहाँले सोचिरहनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। हिजो कसैले सोचेको थियो, त्यसकारण इतिहासले फेरि एउटा कहाली लाग्दो समय भोग्यो। भोलि अरु कसैले सोच्ने छ यसै गरी जाने भनेर र देशलाई यसै गरी भड्कालोतर्फको यात्रामा लानु हुँदैन। हामी यो भनिरहेका छौं। हाम्रो आग्रह पूर्वाग्रह बिनाको एउटै मात्रै धारणा भनेको सबै मिलेर राष्ट्र र जनताको लागि सोचौं भन्ने हो। न यो अध्यादेश राष्ट्र र जनताको लागि सोचेर आएको छ, न त सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रको गुटको अहिलेको द्वन्द्व राष्ट्र र जनतालाई बीचमा राखेर नै भएको हो। तपाईहरुको आन्तरिक किचलो केवल व्यक्तिगत समस्या र व्यक्तिगत स्वार्थको किचलो हो, राष्ट्र र जनताको लागि होइन। त्यो अन्त गर्नुस् र राष्ट्र र जनताको लागि सोचेर अगाडि बढ्नुस्। हामी यही भनिरहेका छौं र यस विषयमा थप हामी फलोअप पनि गर्नेछौं। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास एभी न्यूज पहलको आजको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास एभी न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर आफूले बेचेको उखुको मूल्य चिनी उद्योगीहरूले लामो समयसम्म नदिएपछि पुनः उखु किसानहरू
काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन् र आजै गृह मन्त्रालयले उखु किसानहरूलाई भुक्तानी नदिने चिनी उद्योगीहरूलाई पक्राउ गर्ने निर्णय गरेको छ। उसो त सरकारले 1 वर्ष अगाडि नै उखु किसानहरूलाई भुक्तानी 1 साताभित्र दिने भनेर उखु किसानहरूलाई आश्वस्त बनाएर आफ्नै घरमा पठाएको 1 वर्षभन्दा बढी समय भइसकेको छ। यतिखेर अब चिनी उद्योगीहरूलाई पक्राउ गर्ने निर्णय, अब स्थानीय प्रशासन मार्फत पक्राउ गर्ने निर्णय गृह मन्त्रालयले गर्दै गर्दा भोलिदेखि हामीले खबर सुन्न पाउनेछौँ। सम्भवतः अब उद्योगीहरू फरार भए अथवा पक्राउ भएका उद्योगीहरू तुरुन्त बिरामी भएर प्रहरी हिरासतमा होइन चिनी उद्योगीहरू जो सम्भवतः पक्राउ परे पनि अस्पतालको वातानुकूलित क्याबिनहरूमा बस्नेछन् र एउटा न एउटा तरिकाबाट छुट्नेछन्। चाहिएको कुरो हो चिनी उद्योगीहरूले तिर्नुपर्ने पैसा उखु किसानहरूलाई तत्काल भुक्तानी गर्नुपर्ने, यो कुरामा रोइलो गर्नुपर्ने अवस्थै होइन। सामान्य बजारको नियम हो, कुनै पनि कुरा बेचबिखन गरिसकेपछि त्यसको मूल्य तत्काल पाउनुपर्छ। हिजोको बेलामा पनि बिरगञ्ज चिनी कारखानामा जहाँ चाहिँ चिनी उत्पादनका लागि उखु किसानहरूले उखु बेच्थे, उखु उत्पादन गर्नुभन्दा अगाडि नै चिनी कारखानाले 40% भन्दा बढी अग्रिम भुक्तानी गर्ने व्यवस्था मिलाइएको थियो। उखु किसानहरूलाई त्यसरी प्रोत्साहित गरिन्थ्यो। अहिले लोकतान्त्रिक सरकार उखु किसानहरूलाई दिनुपर्ने रकम उद्योगीबाट भराउन सकिरहेको छैन। त्यही उद्योगीहरूलाई फाइदा हुने काम चाहिँ पटक पटक लोकतान्त्रिक समाजवाद उन्मुख भनेको सरकारले गरिरहेको हाम्रा आँखाले देखेको हो। हिजो विदेशबाट चिनी आयात रोकेर स्वदेशी चिनीलाई बेचबिखन गर्नुपर्छ, स्वदेशी चिनीलाई नै अगाडि बढाउनुपर्छ भनेर सरकारले विदेशी चिनीमा आयात प्रतिबन्ध लगाउँदै प्रति किलो चिनीमा 8 देखि 10 रुपैयाँ बढाउने वातावरण सिर्जना गरिदिएको थियो उद्योगीहरूलाई, र त्यसोभन्दा एउटा तर्क दिने गरिन्थ्यो। उद्योगीहरूले चिनी बेच्न सकेनन् र उखु किसानलाई भुक्तानी गर्न सकेनन्, तर अझै पनि उखु किसानहरूले भुक्तानी पाइरहेका छैनन्। यो अवस्था छ। यो बारेमा आखिर गृह मन्त्रालयले गरेको निर्णयका सम्बन्धमा हामी गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी उहाँसँग जोडेर कुराकानी गर्छौँ। र दर्शकवृन्द, कोरोना खोपका लागि यसभन्दा अगाडि केही सकारात्मक सन्देश हामीले नै प्रवाह गरेका थियौँ। स्वास्थ्य मन्त्रालयले 8 भन्दा बढी कार्यदल बनाएर कोरोना खोप नेपाल भित्र्याउनको लागि प्रभावकारी काम गरिरहेको भनेर हामीले खबर सम्प्रेषण गरेका थियौँ र ती 8 कार्यदललाई तोकिएको दिएको 10 दिनको समय सकिँदै गर्दा अहिले पनि दाताकै भरमा पर्न बाध्य छ नेपाल। कोरोना खोप कुनै दाताले देला र ल्याएर नेपाली जनतालाई खोप दिन सकिएला कि भनेर आकाशको फल आँखा तरी मर भन्ने स्थितिमा आशा गर भर नपर भन्ने परिस्थिति नै विद्यमान छ। दुःखपूर्वक भन्न परिरहेको छ त्यो 8 कार्यदल जसले 10 दिनको म्यादमा केही काम गर्ने प्रयास त गर्यो तर एउटा निष्कर्षमा पुर्याउन सकेन र अहिले पनि कार्यदलकै सदस्यहरू भनिरहनु भएको छ सरकारले जुन ढङ्गबाट कोरोना खोप ल्याउनको लागि पहल लिनु पर्थ्यो त्यो ढङ्गबाट पहल लिएन। सरकारका प्रवक्ता, सरकारका व्यक्तिहरू, स्वास्थ्य मन्त्रालयका प्रवक्ताहरू भनिरहनु भएको छ, ओठे जवाफ लगाइरहनु भएको छ, हामी व्यस्त छौँ, काम गरिरहेका छौँ र यही ढङ्गबाट अगाडि बढ्ने हो भने अबको 6 महिनामा पनि कोरोना खोप नेपाल आउँदैन। यही हिसाबबाट बढ्ने हो भने अबको 6 महिनामा पनि र करिब अब जुन ढङ्गबाट काम भइरहेको छ यो आशा गर भर नपर भन्ने अवस्थामा अमेरिका, बेलायत लगायतको देशले कोरोना संक्रमण विरुद्धको खोप अनुमति दिइसकेको छ र त्यहाँका जनतालाई खोप लगाउन सुरुवात गर्दै गर्दा हामी चाहिँ यो अन्यलतामा बाँच्नु पर्ने बाध्यता केले गर्दा सृजना गर्यो कि हामीले सकेको जति सबै प्रयास गर्दै पनि हामीले कोरोना खोप ल्याउनको लागि जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गबाट अगाडि बढ्न नसक्या हो अथवा हामीले यसलाई हेलचक्र्याइँ गर्यौँ र सम्बन्धित निकायले काम गर्न नसकेर हो अथवा चाहेर नगरेको हो। यसबारेमा हामी कुराकानी गर्छौँ। कोरोना खोप समितिका संयोजक डाक्टर श्यामराज उप्रेती हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर उप्रेती नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर केही दिन अगाडि यहाँसँग कुराकानी गरेर हामी खुसी भएका थियौँ, हाम्रा दर्शकहरूलाई नै खुसी बाँडेका थियौँ। कार्यदल बनेको छ, कोरोना खोप आउने सम्भावना छ भनेका थियौँ। अब 10 दिनको म्याद पनि सकिन लाग्यो क्यारे, के भयो, कहिलेसम्म आउँछ कोरोना विरुद्धको खोप नेपालमा? कोरोनाको खोपको विषयमा जुन अहिले अब विश्वमा नै एउटा मात्रै खोप अहिलेसम्म चाहिँ
लाइसेन्स भएको छ, बाँकी खोप त छैन। त्यस हिसाबले चाहिँ अब कसैले ल्याउने प्रयास हुँदै पनि अहिले लाइसेन्स नभएको भ्याक्सिन त ल्याउन सकिँदैन होला। त्यस कारण अहिले नेपाल सरकारको तर्फबाट हेर्दा चाहिँ जुन योजनाहरू नि कसलाई दिने, कतिलाई दिने, कति लाग्छ, सबै कुरा हिसाब भएर योजना बनेको छ, सबै तयारी छ। त्यसै गरेर औषधि आपतकालीन ल्याउनु पर्दा लाइसेन्स कसरी गराउने भन्ने एउटा ऐनमा संशोधन पनि भइसकेको परिस्थिति छ। त्यस्तै गरेर भण्डारको एसेम्बली भएर तयारी पनि भइरहेको परिस्थिति छ। विभिन्न कामहरू तयारीका भइरहेका छन्, तर अहिले पनि भ्याक्सिन पुनः आउँछ। हाम्रो कुरो चाहिँ के हो भने यो तयारी सोचाइ हाम्रो दृष्टिकोण त छ, तपाईँ हाम्रो जम्मैको यही हो कुरो। तर ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाविको व्यवस्थापनमा कोभ्याक्स मार्फत आउने खोपकै हामी आशा गरेर बसिरहेका छौँ होइन। हामीले खोप खरिद गर्नु पर्यो भने त्यसको मूल्य कति लाग्छ, केही अर्ब रुपियाँ केही खर्ब रुपियाँ लाग्ने भन्ने कुरो छ। त्यसको चाहिँ तयारी के छ र कोभ्याक्स मार्फत सहुलियतमा दिने भएकोले यसको छुट्टै प्रक्रिया हुन्छ, प्रशासनिक प्रक्रिया हुन्छ। कोभ्याक्स मार्फत सहुलियतमा आउने सम्भावित खोप ल्याउनको लागि के प्रक्रिया कहाँ पुग्यो एउटा प्रश्न। अर्को चाहिँ खरिदै गरेर ल्याउने हो भने हामीले के प्रक्रिया अहिले नै गरिराख्नु पर्थ्यो, त्यो गराएको छ कि छैनौँ अर्को प्रश्न। मेरो म चाहिँ अर्थ मन्त्रालयको सिधै प्रतिनिधि त होइन, म एउटा प्राविधिक सल्लाहकार हुँ र मैले भन्न पर्दा के छ भने चाहिँ कोभ्याक्सको भ्याक्सिन त 20% आउँछ, तर कहिले आउँछ भन्न सकिँदैन। यसको प्रशासनिक प्रक्रिया सुरु भयो, हामीले गर्यौँ। नेपाल सरकारले 72% दिने भनेर जुन योजना गरेको छ त्यो 20% अथवा 52% नेपाल सरकारले किन्नुपर्ने हुन्छ। त्यो किन्नको लागि मैले प्रयास भइरहेको पाएको छु। किनभने एउटा कुरा डाक्टर उप्रेती, कोभ्याक्स मार्फत आउने निःशुल्क अनुदानमा आउने खोप नेपाल ल्याउनको लागि जुन छुट्टै प्रशासनिक प्रक्रिया सुरुवात गर्नु पर्थ्यो, त्यो प्रशासनिक प्रक्रिया सुरुवात भइसक्यो हो अथवा कहाँ पुगेको छ त्यो? जुन कोभ्याक्सबाट जुन हामीले निःशुल्क अनुदानमा पाउने भ्याक्सिनको लागि सम्पूर्ण प्रक्रिया नेपाल सरकारको तर्फबाट सम्पूर्ण पुगेको मैले पाएको छु। किनभने हामीले आवेदन दिने अन्तिम म्याच 7 डिसेम्बर थियो र नेपाल सरकारले 4 डिसेम्बरमा पठाइसकेको छ। त्यस्तै गरेर कोल्ड चेनको लागि पनि जुन भण्डारको लागि पनि जुन सहयोगको कुरा थियो त्यसको पनि आवेदन गइसकेको छ। प्राविधिक सहयोगको लागि जुन गरेर ती सहयोग यताबाट जुन नेपाल स्वास्थ्य मन्त्रालयबाट गर्नुपर्ने गाविको लागि कोभ्याक्सको लागि तयारीका जति पनि निवेदन आवेदन दिनुपर्ने कुराहरू सम्पूर्ण कम्प्लिट भइसकेको छ। त्यसमा कुनै पनि त्यसो भए कोभ्याक्स मार्फत सहुलियतमा आउने खोप कहिलेसम्म आइसक्ला? यसो हुन्छ, कोभ्याक्सबाट आउने खोप भनेको विश्व स्वास्थ्य सङ्घले प्रमाणित गरेको मात्रै खोप आउँछ, हामीलाई मात्रै होइन। यो 189 देशलाई आउने हो। हजुर, त्यसकारण उनीहरूले जति पनि खोप बनेको छ परीक्षणमा छ, एउटा खोप मात्र लाइसेन्स भएको छ। बनेका खोपहरू बन्ने चरणमा छ, नयाँ नयाँ खोप आउँदैछ। ती खोपहरूको उनले अध्ययन गरेर जब प्रमाणित हुन्छ 189 देशमा नै दिने प्रक्रिया सुरु हुन्छ। त्यसकारण अहिले नै कुन भ्याक्सिन कोभ्याक्स मार्फत आउँछ, कहिले आउँछ भन्ने कुरो छैन। तर म के भन्न सक्छु भने विश्व स्वास्थ्य सङ्गठन पनि जेनेभा होस् अथवा नेपालमा होस् प्रत्यक्ष रूपमा सक्रिय रूपमा लागेको छ र नेपाल सरकार पनि लागेको छ। कारण जुन नेपाल सरकारको तदारुकता पर्याप्त छ मैले देखेर बुझेअनुसार जुन अहिले म त्यसमा संलग्न छु र एउटा प्राविधिक रूपमा सहयोग गर्छु, त्यसमा अहिलेसम्मको जुन तयारीहरू गइराखेको छ त्यसलाई हामीले एकदमै सन्तोषजनक मान्नुपर्छ। तर पनि हाम्रो तयारी पूर्व तयारी एकदमै होइन डाक्टर उप्रेती, कुरा के हो भने कोभ्याक्स मार्फत सहुलियतमा आउने खोपले हामीलाई पुग्ने छैन, हामीले कुनै न कुनै हिसाबले खोप खरिद गर्नै पर्छ होइन? एकदमै पर्छ। त्यसको लागि करिब 4 खर्ब जति खर्च लाग्छ भन्ने अनुमान भएको छ, करिब 4 खर्ब, अर्ब होइन खर्ब होइन। मलाई जुन अब यो कोभ्याक्सबाट आउनेको लागि अब पैसा तिर्न पर्दा हामीले पहिला $2 प्रति मात्रा दिनुपर्छ भन्ने थियो, त्यो हुँदा 6 अरब थियो 20%लाई। अब त्यो नपर्दा कम हुन्छ, तर बाँकी 52% लागि अहिलेको जुन बजेट अनुमान हो करिब 42 अर्ब हो। त्यो 42 अर्बको बजेटबाट नेपाल सरकारले 52%लाई चाहिँ आफ्नै प्रक्रियाबाट खरिद गर्नुपर्ने हुन्छ। त्यही त हामीले अन्य मुलुकले जुन प्रयास गरिरहेको छ, उदाहरणका लागि बङ्गलादेशको मोडललाई अपनायो भने सहज हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ भनिरहनु भएको छ सरकारको तदारुकता, तर हामी देखिरहेका छौँ जुन ढङ्गबाट सरकारले प्रभावकारी अझै गर्न सक्थ्यो अलि नगर्या हो कि भन्ने लाग्छ। फेरि हामीलाई चाहिँ तथ्यहरूले त्यही भन्छन्। फेरि मैले हेर्दाखेरिमा जुन 52%लाई जुन नेपाल सरकारले खरिद गर्नुपर्ने हुन्छ त्यसको लागि जहाँ जहाँ खोप बन्छ ती देशहरूमा
डिप्लोमेटिक नोटहरू र एउटा चाहिँ अनुरोधहरू पठाइसकेको मैले पाएको छु। दोस्रोमा अहिले आएर चाहिँ जुन देशमा अहिले खोपको विकासको अन्तिम चरणमा छन्, ठिक छ, त्यो खोप त उता बनेपछि आउने हो, तर हेर्नुहोस् न खोपको परिवहन, भण्डारण अनि खोप र वितरण र खोप लगाउने व्यक्तिलाई तालिम, त्यसैपछि तपाईँहरू भन्ने गर्नुहुन्छ नि कोल्ड चेन जुन तापक्रममा राख्नुपर्छ त्यो तापक्रममा राख्नको लागि अहिले हामीले व्यवस्था गरिसक्नुपर्ने हो नि त। भोलि आइसकेपछि अनि सुरुवात गर्न थाल्यौँ भने त तापक्रमलाई जुन ढङ्गबाट तापक्रममा राख्नुपर्छ त्यो खोप गर्न सकेनौँ भने यसको प्रभावकारिता हुँदैन। यो विषयमा चाहिँ त्यति धेरै काम वास्तु लाग्दैन कि हामीलाई, यो यथार्थ होइन त्यसो भए? एकदम होइन, किनभने नेपालमा अहिले जुन कोल्ड चेनको अवस्थाको पुरा मूल्याङ्कन भएर यदि हामी कहाँ जुन अहिले नियमित खोपमा भण्डारण हुने 2 देखि 8 डिग्रीको खोप आयो भने कति हामीलाई स्पेस चाहिन्छ, कति कम हुन्छ, सबै योजना बनेको छ। हजुर, -20 सम्म पनि ल्याउनु पर्यो, अरू पाइएन भने अर्को त्यसको लागि पनि योजना बनेर कार्यान्वयन छ। एउटा कुरो के थाहा पाउनु भने -70 को खोप नेपालमा ल्याउनु पर्यो भनेदेखि हामीसँग पूर्वाधार छैन। यदि हामीले त्यही मात्रै ल्याउनु पर्यो भने हामीले पूर्वाधार बनाउनलाई 6 महिनादेखि 1 वर्ष पुग्नुपर्छ र त्यो पछि फेरि हामीले अर्को खोप सुरु गऱ्यौँ भने ती पूर्वाधार कहाँ लगेर फ्याँक्ने अर्को समस्या हुन जान्छ। खर्च मात्रै हुन सक्छ। अहिलेको प्राथमिकता भनेको पाएसम्म नेपाल सरकारले 2 देखि 8 डिग्रीमा हुने भण्डारण गर्न सक्ने खोपलाई पहिलो प्राथमिकता दिने, भएन भने -20 सम्म जाने। हजुर, र त्यसको लागि चाहिँ जुन भण्डारणको जुन योजना बनिसकेको मैले पाएको छु र म पनि त्यसमा संलग्न छु। र अब अन्त्यमा डाक्टर उप्रेती, त्यसो भए नेपालीहरूले कोरोना विरुद्धको खोप कहिलेसम्म लगाउन पाउलान्, तपाईँको आङ्कलनले के भन्छ? म अहिले तुरुन्तै नै कुन खोप आउँछ र कहिले आउँछ भन्न सक्दिनँ, तर म 2021 भित्र चाहिँ नेपालमा खोप सुरु हुन्छ। 2021 को अन्त्यतिरबाट भित्र भनेको अन्त्य पनि हुनसक्छ, बिचबाट पनि हुनसक्छ, सुरुवातमा त त्यो पनि हुनसक्छ। हुन्छ ल डाक्टर श्यामराज उप्रेतीजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, कोरोना खोप समितिका संयोजक डाक्टर श्यामराज उप्रेती यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सरकारले जुन ढङ्गबाट तदारुकताका साथ काम गर्नुपर्ने हो सबैलाई समेटेर सबैबाट सहयोग लिएर र यदि खोप किन्नै पर्ने हो 4 खर्ब रुपियाँ खर्च हुन्छ भने पनि सबै जनता सहयोग गर्न तयार छन्। त्यसको लागि सरकार विश्वसनीय हुनु पर्यो, जनउत्तरदायी हुनु पर्यो, जवाफदेही हुनु पर्यो। कोरोना खोप किनेरै लगाउनु पर्ने परिस्थिति छ भने पनि त्यसो पनि गर्नको लागि हिम्मत गरेर अगाडि बढ्नुपर्छ। एक दिन पनि खेर फाल्नुहुन्न, एक क्षण पनि खेर नफालिकन गर्नुपर्ने क्रियाकार्य गर्दै अन्तर्राष्ट्रिय स्तरमा आइसकेका खोपलाई नेपाल ल्याएर छिटोभन्दा छिटो खोप लगाउने वातावरणको तयारी गर्नको लागि तपाईँ हामी सबैको जिम्मेवारी छ। सरकारलाई गजगजाउनु त छँदैछ, किनभने सरकार अलि जुम्सो छ, अलि अल्छे छ, अलि कुरो बढी गर्छ, काम कम गर्छ। तथ्यहरूले भनेको यही हो र सरकारलाई काम गराउन बनाउने पनि तपाईँ हामी सबैले हो। यसको लागि पनि पहल गर्नुपर्ने आवश्यकता छ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभी न्युज पहलको आजको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी एउटा यस्तो मुलुकमा बस्छौँ जहाँ उखु किसानले उखु बेचिसकेपछि पनि आफूले पाउनुपर्ने भुक्तानी पाउँदैनन् र काठमाडौँको सडकमा आएर सुत्न बाध्य हुन्छ। र सरकार जो विपन्नको नारा बोकेर अहिले सत्तामा उक्लिएको छ, त्यो दल सत्तामा छ, सरकार उसैको छ। मजदुरहरूको कथा, मजदुरहरूको व्यथालाई गीत बनाएर सत्तामा उक्लेकै सरकार अहिले वर्षौँ भयो किसानलाई आफूले श्रम पसिना रगत सिँचेर उब्जाएको उखुको मूल्य फिर्ता गर्न सक्दैन। चिनी उद्योगीहरूकै पक्षमा अझ कतिपय सम्बन्धमा त निर्णय गर्छ। अहिले बल्ल बल्ल आएर चिनी उद्योगीहरूलाई पक्राउ गर्ने एउटा निर्णय गरेको छ। अर्कोतर्फ कस्तो मुलुकमा बस्छौँ हामी जहाँ चाहिँ विद्यार्थीहरू पठन पाठनका निमित्त विद्यालय शिक्षालय क्याम्पस कलेजमा पुगेको महिनौ भइसक्यो, तर कुन किताब पढ्नुपर्ने हो, पाठ्यक्रम के हो थाहा पाउँदैनन्। मात्र विद्यार्थीले थाहा नपाएको भए त हुन्थ्यो, विद्यार्थीले रुचि देखाएनन् कि भन्न हुन्थ्यो। न त शिक्षकलाई थाहा छ, न त शिक्षा सम्बन्धी अरू कुनै जानकारलाई थाहा छ। हो, यस्तै भएको छ। कक्षा 11 मा विद्यार्थीहरू पढ्नका निमित्त भनेर शिक्षालयहरू धाउन थालेको, विद्यालय उच्च माध्यमिक विद्यालयहरू धाउन थालेको 1 महिना पुग्न थाल्यो र 1 महिनामा कुन किताब पढ्ने हो, कुन पाठ्यक्रम चाहिँ लागू भएको छ त कक्षा 11 को अहिले
विद्यार्थीलाई थाहा हुने कुरै होइन, शिक्षकलाई पनि थाहा छैन, त्यहाँका प्रधान अध्यापक प्राचार्य कसैलाई थाहा छैन, विश्वविद्यालयलाई त थाहा छैन, शिक्षा मन्त्रीज्यूलाई पनि थाहा छैन। अहिले त्यो विषय सर्वोच्चमा गएर अड्किरहेको छ र सर्वोच्चको पेशी सरिरहेको छ। कहिलेसम्म पढ्न पाउने हो त के पढ्ने हो त, पुरानो पढ्ने कि नयाँ पढ्ने, यो विषय हामीले यस अगाडि सोधेका थियौँ शिक्षा मन्त्रालयका सम्बन्धित अधिकारीलाई। उहाँहरू भन्नुहुन्छ केही पनि नगर्ने, अगाडि पनि नपढ्ने पछाडि पनि नपढ्ने। अगाडि भनेको नयाँ पाठ्यक्रम त पढ्ने कुरै भएन, पछाडि पनि नजाने, यथायथ स्थितिमा बस्ने, ज्ञान लिने पनि होइन दिने पनि होइन, ठ्याक्क अडिएर बसिरहने, यताउता नजाने भन्ने खालको कुरा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा शिक्षा क्षेत्रमा भएका माफियाहरूको पहुँच कहाँसम्म छ र ती माफियाहरूले विभिन्न मुखौडामा के खालको परिस्थिति सिर्जना गर्न सक्दा रहेछन् हेर्दाखेरि हो त नि सर्वोच्चमा छ मुद्दा आउला नि त भन्यो। अब विद्यालयमा शिक्षालयमा विद्यार्थीहरू पढ्न भनेर गएको महिनौँ बितिसक्यो, आउँदैन एउटा सामान्य पाठ्यक्रम तयार भइसकेको छ। नेपाली जनताको करबाट उठेको राजस्वबाट तयार भएको पाठ्यक्रम हो त्यो, कसैले निजी स्रोतबाट बनाएको पनि होइन। नेपाली जनताले तिरेको करबाट तयार भएको पाठ्यक्रम नेपाली जनताका छोराछोरीले ती विद्यार्थीले अहिले पढ्ने के हो अझै पनि जानकारी छैन। यस्तो पनि हुन्छ मुलुकमा, नहुनुपर्ने हो, भइरहेको छ। आखिर भएको चाहिँ के हो त, यो भित्रको रहस्य के छ त? हामी यस सम्बन्धमा तयार पारेको एउटा सामग्री हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी उच्च माध्यमिक उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवालसँग कुराकानी गर्छौँ। आखिर नयाँ पाठ्यक्रमप्रति असहमति किन हो यहाँहरूको? के कारणले नयाँ पाठ्यक्रम आउन सकेन? किताब समयमा पुग्दैन भन्ने चिन्ता हो कि पुरानो किताब बिग्दैन त्यसै खेर जाने भयो, आफ्नो लगानी उठ्थ्यो त्यहाँबाट अरबौँ पैसा भन्ने चिन्ता हो? यो विषयमा प्रश्न राख्छौँ हामी रमेश सिलवालसँग र अहिले भने यस सम्बन्धमा तयार पारेको एउटा सामग्री हेरौँ यो रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिलेको वर्षदेखि कक्षा 11 मा नयाँ पाठ्यक्रम अनुरूप पठन पाठन गराउन निर्देशन दिएको छ। नयाँ पाठ्यक्रममा संख्या प्रणाली खारेज गरिएको छ र विद्यार्थीले कक्षा 9 र 10 मा जस्तै कक्षा 11 मा अनिवार्य सहित ऐच्छिक विषय छनौट गरेर पढ्नुपर्ने हुन्छ। अनिवार्य सहित ऐच्छिक विषयका पाठ्यपुस्तक छापिएर बजारमा आइसकेका छन्, तर विद्यालय तहको पाठ्यक्रममा स्थानीय तहको अधिकार रहेको र पाठ्यक्रम विकास केन्द्रले स्थानीय तहको अधिकार क्षेत्र मिचेर पाठ्यक्रम बनाएको भन्दै नयाँ पाठ्यक्रम विरुद्ध सर्वोच्चमा रिट परेपछि अहिले देशभरका कक्षा 11 का विद्यार्थीले नयाँ किताब पढ्ने कि पुरानो किताब पढ्ने वा सर्वोच्चको फैसला पर्खेर बस्ने भनेर हैरान भएका छन्। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बनेर कार्यान्वयनमा आएको 8 महिनापछि पाठ्यक्रम विकास केन्द्रको अधिकार क्षेत्रमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट परेपछि लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको सार्वजनिक चासोको विषयको उक्त रिटमा सर्वोच्च अदालतबाट समयमै फैसला नहुँदा कक्षा 11 का देशभरका लाखौं विद्यार्थी, अभिभावक एवं हजारौं शिक्षक अन्योल, अचम्मित र निराश भएका छन्। यतिखेर बजारमा कक्षा 11 का नयाँ पुराना दुवै किताब उपलब्ध छन्, तर उता कोरोना महामारीको वर्तमान अवस्थामा देशको सबै भागमा कक्षा 11 का नयाँ पाठ्यपुस्तक सहजै पुर्याउन सहज देखिँदैन र पुरानै पाठ्यक्रम पढाउन पाउनुपर्छ भन्दै सम्बन्धित निकायलाई आर्थिक दबाव र राजनीतिक प्रभावमा पार्ने गरेको पनि सुनिन थालेको छ। हो, नयाँ पाठ्यक्रम अनुसार पढाउने हो भने कक्षा 11 का हाल बजारमा रहेका पुरानो पाठ्यक्रमका अरबौं मूल्यका किताब खेर जाने डरले कतै यो अन्योलता कायम गर्न कसैको दबाव र प्रभाव त परेको छैन भन्ने प्रश्नहरू उब्जिन थालेका छन्। यो कस्तो समाज, कस्तो नेतृत्व र कस्तो ग्रान्ड डिजाइन हो जसले कोरोना महामारीको विषम परिस्थितिमा पनि हामी पढ्छौँ भनेर लागि परेका कक्षा 11 का लाखौं विद्यार्थीलाई नयाँ पुरानो पाठ्यक्रमको किचलो निकालेर अन्योलमा पारी अनिर्णयको बन्दी बनाएको छ। कोरोना महामारीको विषम परिस्थितिमा पनि झोला बोकेर ज्यान जोखिममा राखेर स्कुल पढ्न जाने कक्षा 11 का देशभरका लाखौं विद्यार्थी, उनीहरूका लाखौं अभिभावक एवं हजारौं शिक्षकलाई यतिखेर एउटा तत्काल निर्णय चाहिएको छ। कक्षा 11 मा पुरानो पाठ्यक्रम कि नयाँ? विद्यार्थी भविष्यका कर्णधार हुन्। सम्बन्धित निकाय दबाव र प्रभावमा पर्ने र पार्ने होडबाजीले कक्षा 11 का लाखौं विद्यार्थीलाई साँडेको जुदाईमा बाछोको मिचाइ परिस्थिति नबनाऊ, हाम्रो पनि खबरदारी।
वाह, कति धेरै चिन्ता विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउँदैनन् कि भनेर। हिजो लामो समयसम्म विद्यार्थीले कहिले पनि पाठ्यपुस्तक पाउँदैनथे। अहिले नयाँ पाठ्यक्रम अनुसार आएका पाठ्यपुस्तकहरू कोरोनाको कारणले गर्दा पुग्दैन कि भनेर चिन्ता गरेर नयाँ पाठ्यक्रम नपढाउँ, पुरानै पढाउँ भन्ने खालको तर्क कस्तो तर्क हो? जसले पनि बुझ्दछ पुराना किताबहरू बाँकी छन्, त्यसलाई बेच्नु छ। नयाँ पाठ्यक्रम लागू भयो भने पुराना करोडौँ अर्बौंका किताबहरू बिक्ने छैनन्। त्यसकारण पहिला त्यो बेचिसकौँ अनि नयाँ बेच्न थालौँ। कुरो त पैसोको न छ, कुरो त आम्दानीको नै छ। जब शिक्षा व्यापारको क्षेत्र बन्छ, जब शिक्षा बजारको क्षेत्र बन्छ, यी त सामान्य लाग्न सक्छन्, सामान्य विषय हुन सक्छन्। किनभने नाफा हुन्छ भने ठिक छ, व्यापार बजार त्यही नै भन्छ। नाफा छ भने ठिक छ, नाफा छैन भने गलत छ। बजारको योग मात्र सिद्धान्त त्यही हो, बजार शास्त्र त यही नै हो। जहाँ नाफा छ त्यहाँ ठिक भयो, त्यहाँ उन्नति भयो, त्यहाँ प्रगति भयो, त्यहाँ राम्रो भयो। जहाँ नाफा हुँदैन, अर्बौंको यी पुराना किताबहरू खेर फाल्ने होइन। विद्यार्थीलाई, अभिभावकलाई बोकाउनु पर्छ, भिडाउनु पर्छ, झोलाभरि भिडाएर बिकाउनु पर्छ, पैसा कमाउनु पर्छ, अनि पो हुन्छ शिक्षाको उन्नति। नत्र विद्यार्थीले पढ्नै पाउँदैनन् भन्ने यो तर्कलाई कस्तो खालको तर्क भन्ने होइन, यस्तै हुने गर्छ। माफियाहरूको तर्क भन्ने गर्छन् बजारमा मानिसहरू। हामी त्यसो भनिरहेका छौँ। के छ त वास्तविकता? के हो त? हामी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ टेलिफोन उठाइरहनु भएको छैन, प्रश्न सामना गर्ने हिम्मत गरिरहनु भएको छैन। किन नयाँ पाठ्यक्रम उहाँहरूलाई स्वीकार भएन? किन पुरानै पाठ्यक्रम अनुसारका पाठ्यपुस्तकहरू बेच्नको लागि मर्यादा गरिरहनु भएको छ? किन उहाँहरूले सकेको सबै पहुँच प्रयोग गरिरहनु भएको छ? अदालतलाई गुमराहमा पारेका कुराहरू आइरहेका छन् र माफियाको सञ्जाल र पहुँच कतिसम्म हुँदो रहेछ भन्ने कुराको पछिल्लो दृष्टान्त हो भनेर यस सम्बन्धी जानकार व्यक्तिहरू हामीलाई भनिरहेका छन्। शिक्षा मन्त्रालयका अधिकारीहरू खुसुक्क भन्नुहुन्छ हामीलाई, नाम नभनिदिनु होला, माफियाले चलाएको यो शिक्षा क्षेत्रमा उनीहरूले जे भन्छन् त्यही हुन्छ। तपाईँ हामी त दर्शक मात्रै हौँ, मात्र हामी दर्शक होइनौँ, समस्या समाधानको पहलकर्ता पनि हौँ। र के छ त यो भित्र शिक्षाभित्रको माफियाको रहस्य पर्दाफास गरेरै छाड्नेछौँ। अहिले रमेश सिलवालले टेलिफोन उठाउनु भएको छैन। चक्रबहादुर बुढा पनि व्यस्त हुनुहुन्छ। उहाँले उखु किसानको बारेमा हामी केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको फोन व्यस्त राख्नुभएको छ र दर्शकवृन्द यी विषयलाई हामी थप पर्दाफास गर्दै जानेछौँ, उठाउनेछौँ, त्यसै छाड्ने छैनौँ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला। एभी न्युज खबर। हस्त नमस्कार।